चुबन्दीका कारण परिवर्तनको जस माओवादीले लिन नसकेको अध्यक्ष प्रचण्डको धारणा, पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको स्वीकारोक्ति। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन बीच सहकार्य हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी, पार्टीको अनुशासन र विधिहरू पालना गर्न कार्यकर्तालाई आग्रह। नेपाल भ्रमणमा रहेको फ्रान्सको संसदीय प्रतिनिधिमण्डल र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबीच शिष्टाचार भेट, दुई देशबीचको सम्बन्ध अझै सुमधुर र मैत्रीपूर्ण बनाउने विषयमा छलफल। एमालेमाथि चौतर्फी आक्रमण भइरहेको महासचिव शंकर पोखरेलको दावी, पार्टी अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता देखेर समक्षी नेताहरू पूर्वाग्राही भएर प्रस्तुत भएको आरोप। नेपाली काङ्ग्रेसले फागुन 29 गतेदेखि एक महिनासम्म घर घर जाओ काङ्ग्रेस जिताओ अभियान सञ्चालन गर्ने, अभियानका क्रममा 77 जिल्लामा केन्द्रीय प्रतिनिधि पुग्ने। प्रेस स्वतन्त्रता र सुशासनको प्रत्याभूति गराउने सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको भनाई, राष्ट्रिय प्रसारण नियमावलीमा भएको संशोधनले अभिव्यक्ति स्वतन्त्रतामा कुनै हस्तक्षेप नगरेको प्रष्टोक्ति। पछिल्लो 24 घण्टामा थप 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमणमुक्त हुनेको संख्या 251, मृत्यु 0। आज शेयर बजारमा दोहोरो अङ्कको गिरावट, नेप्से 30 अङ्कले घट्यो, सबै समूह रातामे हुँदा कारोबार रकम 2.5 अर्ब रुपियाँ पनि पुगेन। आज सुनको मूल्यमा नयाँ रेकर्ड, प्रतितोला 2,500 रुपियाँले बढ्दा 1,05,500 रुपियाँमा कारोबार। मेलम्ची र इन्द्रावती बाढीबाट प्रभावित क्षेत्रको संरक्षणका लागि बागमती प्रदेशद्वारा 4 करोड रकम विनियोजन, बाँकी 7 करोड रकम पनि यसै आर्थिक वर्षमा स्वीकृत भई कार्यान्वयनमा आउने। नेपाल राष्ट्र बैङ्कले आजदेखि 1 रुपियाँका नयाँ सिक्का चलन चल्तीमा ल्यायो। सिक्काको वृत्ताकार घेराभित्र हिमाल पहाड र तराईको पृष्ठभूमिमा 7 प्रदेशसहितको नेपालको नक्सा रहने। व्यवसाय सञ्चालनका लागि ज्याला जर्ती र नाफा सम्बन्धी प्रष्ट नीति तर्जुमा गर्न सुन चाँदी व्यवसायीको सरकारसँग माग, नीति निर्माण गरी लागू गर्ने सहमति भएको, वर्षौँ बित्दा पनि कार्यान्वयन नभएको गुनासो। एमसिसी बारे गलत प्रचार गरिएको नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई, एमसिसी नेपालको हितका लागि आवश्यक भएको जिकिर। लमजुङको मर्स्याङ्दी नदीमा डुबेर मृत्यु भएका विद्यार्थीको घटनालाई लिएर डुम्रेबेसी सहर सडक अवरुद्ध, जिल्ला प्रशासन कार्यालय लमजुङद्वारा पाउदीदेखि सिउडीबारसम्म निषेधाज्ञा। नेपालबाट भारततर्फ निर्यात हुने खानेतेलको निर्यात रोक्न सरकारको छलफल, तेल उद्योगीले नेपालमा आफ्नो अनुकूलको मूल्य राखेर मात्रै तेल बजारमा पठाउने गरेको सरकारी ठहर। दार्चुलामा भारतले नेपालको अनुमति बिना महाकाली नदीमा एकतर्फी रूपमा तटबन्ध बनाउन थालेपछि तनाव सृजना, भारतीय स्काभेटर बीच नदी हुँदै बहावलाई नेपालतर्फ पल्टाउन खोज्दा दुवै देशका स्थानीय बीच ढुङ्गा हानाहान। कोरोनाका कारण इलामका प्रसिद्ध पर्यटकीय गन्तव्यहरूमा अझै पर्यटकको चहल पहल न्यून, पर्यटकीय गन्तव्यहरू ओझेलमा पर्दै गएकाले पर्यटन व्यवसाय चिन्तित। संयुक्त राज्य अमेरिकाका लागि नेपालका आवासीय राजदूत प्राध्यापक श्रीधर खत्रीले लिए पद तथा गोपनीयताको शपथ, राष्ट्रपति कार्यालय महाराजगञ्जमा आयोजित एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीबाट गरे शपथ ग्रहण। थाइल्यान्डको राष्ट्रिय टिम र एक क्लबसँग खेल्न राष्ट्रिय टिमको प्रशिक्षणका लागि 25 खेलाडी छनौट, विमल र विशाल छनौट बाहिर। दिपेन्द्र सिंह एरी आइसिसी प्लेयर अफ दि मन्थ अवार्डको मनोनयनमा, नेपालबाट यसअघि सन्दीप लामिछाने अवार्ड जित्न सफल। युक्रेनमाथि रुसको आक्रमणको विरोधमा अमेरिका र बेलायतद्वारा रुसी तेल आयातमा प्रतिबन्ध, प्रतिबन्धले रुसको अर्थव्यवस्थामा ठूलो धक्का पुग्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव पेश, सरकारले मुलुकलाई सङ्कटमा पुर्याएको आरोप। दक्षिण कोरियामा राष्ट्रपति चयनका लागि मतदान, मुलुकको नयाँ नेतृत्वको छनौटमा कोरियालीहरूको उल्लेखनीय सहभागिता। र अस्ट्रेलियामा भीषण वर्षासँगै आएको बाढीका कारण 2 जनाको मृत्यु, बाढीको जोखिम सिडनी केन्द्रित भएको भन्दै सर्वसाधारणलाई सुरक्षित स्थानमा जान अपील।